नमस्कार राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छेउमा सविता बुढा सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स सुदूरपश्चिममा सवारी दुर्घटनामा कमी आउन सकेन एक्काइस दिनको अवधिमा सवारी दुर्घटनामा परेर सोह्र जनाको मृत्यु दर्जनौ घाइते हमास को निंत्रण में रहकर कंचनपुर का विपिन जोशी को सकुशल उद्धार को मग करते महेन्द्र नगर में रैली विपिन को छिटो उद्धार कर सुदूरपश्चिम प्रदेश सरकार ने नागरिक को सुरक्षा का निम्ति जड़ान कर सीसीटीवी कैमेरा बिग्रीए बिग्री कैमेरा को कार्य भेन

सहित चालकसहित जना घाइते भएका छन् धनगढीबाट बाजुरा जाँदै गरेको जीव शनिबार राति के केआइसिंह राजमार्ग अन्तर्गत डोटीको शेखर नगरपालिका छ अन्यलमा दुर्घटना भएको हो एक्काइस वर्षीय चालक महेश बुढाले चलाएको ग दुई छ दुई सात सात छ नम्बरको बलेरो जीव सडकबाट करिब साठी मिटर तल सेती नदीमा खसेको प्रहरीले सनाएको छ त्यस्तै कैलालीको गोदावरी नगरपालिका चारमा शुक्रबार मोटरसाइकल दुर्घटना हुँदा खड़क बहादुर विष्टको मृत्यु भएको छ शुक्रबार राति सुदूरपश्चिम प्रदेश शून्य दुई शून्य शून्य तीन प छ शून्य पाँच आठ नम्बरको मोटरसाइकलका चालक डडेलधुराको परशुराम नगरपालिका एघारका एक्काइस वर्षीय विष्टको सेती प्रादेशिक अस्पताल धङ्गडीमा शनिबार उपचारको क्रममा मृत्यु भएको थियो बिहिबार मात्र डोडेलधुरामा मोटरसाइकल र कार एकापसमा ठोकिँदा मोटरसाइकल चालक सिंह धामको समुसिंह धामीको मृत्यु भएको छ हालिताल गाउँपालिका एक गाङखेतका भातकाडाबाट बुढरतर्फ जाँदै गरेको युके शून्य छ बिसी दुई एक एक दुई नम्बरको मोटरसाइकल र सुदूरपश्चिम प्रदेश शून्य एक शून्य शून्य एक छ दुई नौ पाँच पाँच नम्बरको कार एक आपसमा ठोकिँदा दार्चुलाको मालिकार्जुन गाउँपालिका सार ऐरी छानाका करिब चौन्न वर्षीय धामीको उपचारको क्रममा थनगडी स्थित माया मेट्रो अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ त्यस्तै बुधबार डोटीमा ट्रेक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो भीमदत्त राजमार्ग अन्तर्गत चोराइल गाउँपालिका एक घोराडीका सुदूरपश्चिम प्रदेश प्रदेश सुन्ने एक शून्य शून्य दुई त छ सात दुई तिन नम्बरको ट्याक्टर बुधबार साँझ दुर्घटना भएको थियो दुर्घटनामा परेर एकजनाको मृत्यु भयो भने उन्नाइसजना घाइते भए दुर्घटनामा अठार वर्षीय सालिन राणा मास्के मगरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यले डोटीका प्रहरी नायब परिषेक निशान्त श्रीवास्तवले जानकारी दिनुभएको छ यसरी यी दुर्घटनाको तथ्याङ्क हेर्दा सुदूरपश्चिममा सवारी दुर्घटनामा कमी आउन नसकेको प्रहरीले आकलन गरेको छ असोज अठाइस गति घटनास्थ घट स्थापनादेखि कार्तिक एघार गते पूर्णिमासम्म मात्रै सवारी दुर्घटना परेर दुर्घटनामा परेर थप सुदूरपश्चिममा नौजनाको मृत्यु भएको प्रहरीको तथ्याङ्कले देखाएको छ सो अवधिमा दुर्घटनामा परेर एघारजना घाइते भएका छन् घट स्थापनादेखि पूर्णिमासम्म पाँच जिल्लामा सवारी दुर्घटना भएको रेकर्ड छ सो अवधिमा कैलालीमा मात्र दसवटा सवारी दुर्घटना भएका छन् ती दुर्घटनामा परेर पाँचजनाको मृत्यु भएको छ डडिलथुरा बझाङ असाम र बाजुरामा एक एकजनाको मृत्यु भएको छ एक्काइस दिनको अवधिमा सवारी दुर्घटना दुर्घटनामा परेर सोह्रजनाको मृत्यु भएको देखिएको छ दर्जनौंको सङ्ख्यामा केही मानिसहरू घाइते भएका छन् दसैँको अवधिमा मात्र ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउने दुई हजार तिन सय छयासी सवारी चालक कारबाही सवारी चालक कारबाहीबाट पन्ध्र लाख चार हजार राजस्व असुली भएको ट्राफिक प्रहरीले जनाएको छ गत वर्ष दशैं तिहारका बेला भएका चौबिसवटा दुर्घटनामा परेर आठ जनाको मृत्यु भएको थियो भने चौवालिसजना घाइते भएका थिए विशेष गरेर चाड पर्वको समयमा सवारी दुर्घटना सबैभन्दा बढी हुने गरेका छन् ट्राफिक प्रहरीले दुर्घटनाको दर अहिले पनि न्यूनीकरण हुन नसकेकाले ट्राफिक नियमको पालना साथै सम्बन्धित निकायले सडक सुधार गर्नुपर्ने बताएको छ प्यालेस्टिनी विद्रोही समूह हमासको नियन्त्रणमा रहनुभएका कञ्चन प्रकाप विपिन जोशीको सकुशल उद्धारको माग गर्दै आइतबार महेन्द्रनगरमा र्याली निकालिएको छ विपिनका परिवारसँगै विद्यार्थी र अधिकार कर्मीले दबाव दिन र्याली निकालेका हुन् एक महिना अघि इजरायलमा हमासले आक्रमण गरी अपहरणमा परेका जोशीको रिहाईका लागि दबावमूलक रूपमा र्याली निकालिएको हो नेपाल सरकार संयुक्त राष्ट्रसङ्घ र मानवाधिकारवादी सङ्घ संस्थाहरूले तत्काल जोशीको पहल गर्नुपर्ने सो र्यालीमा सहभागीहरूले बताउनु भएको छ महेन्द्रनगरको मदन चोकबाट शुरू गरिएको र्याली बजार परिक्रमा गरी जिल्ला प्रशासन कार्यालयमा पुगेर समापन गरिएको छ प्रशासनमा पुगेर प्रमुख जिल्लाधिकारी लाई ज्ञापन पत्र पनि बुझाइएको छ ज्ञापन पत्र बुझ्दै प्रमुख अधिकारी गोपाल कुमार अधिकारीले विपिनको उद्धारका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताउनुभयो इजरायली सरकारले हालै जोशी हमास समूहको नियन्त्रणमा रहेको सार्वजनिक गरेको थियो त्यसअघिसम्म उहाँको अवस्था अज्ञात थियो जोशीको अवस्था सार्वजनिक भएपछि उहाँको परिवारमा आशा पलाएको छ सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत जोशी अन्य विद्यार्थीसँगै लन एन्ड अन कार्यक्रम अन्तर्गत भदौमा इजरायल जानु भएको थियो इजरायलमा हमासको आक्रमणमा परेर दसजना नेपाली विद्यार्थीको मृत्यु भएको छ भने हमासको नियन्त्रणमा रहेका जोशीको उद्धारका लागि सम्बन्धित व्यक्तिलाई परिवार र सबै नेपालीले आग्रह गरेका छन् सुदूरपश्चिम प्रदेश सरकारले नागरिकको सुरक्षाका निम्ति राजमार्गमा चढान गरिएका सिसिटिभी क्यामेराको कार्य भएको छैन सुदूरपश्चिम प्रदेश सरकार तथा स्थानीय तहले लगाएका क्यामेरा मर्मत नहुँदा सुरक्षा चुनौती बढेको छ कैलाली र कञ्चनपुरका राजमार्ग क्षेत्रमा लगाएका क्यामेरा मर्मत अभावका कारण सञ्चालनमा नहुँदा सुरक्षा चुनौती बढेको हो कार्तिक आठ गते गौरी गङ्गा नगरपालिका छ स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना भई एक महिला घाइते अवस्थामा रहेको जानकारी इलाका प्रहरी कार्यालय मालाखेतीलाई प्राप्त हुन्छ तत्काल घाइतेलाई सेती प्रादेशिक अस्पताल लगिन्छ तर सोही राति घाइते गोदावरी नौ बल्मी बस्ने साठी वर्षीय मिनादेवी राउतको मृत्यु हुन्छ प्रहरीले ठक्कर दिने गाडीलाई सोही रातिबाट खोज तलास गरिरहेको हुन्छ प्रहरीका अनुसार लुम्बिनी प्रदेशको सीमामा रहेको आर्मी ब्यारेकदेखि सिसिटिभी फुटेज हेर्दै अनुसन्धान अगाडि बढाएको हुन्छ तर सिसिटिभी क्यामेरामा गाडी अङ्कित भएको भए पनि प्रहरीले गाडी नम्बर पत्ता लगाउन सक्दैन चिसापानीदेखि सिसिटिभी बन्छ्याएको प्रहरीले महेन्द्रनगर पुग्नसम्म पनि गाडी नम्बर पत्ता लगाउन सक्दैन अन्त्यमा ठक्कर दिने गाडीको विवरण होटेलको सिसिटिभीबाट पत्ता लगाइएको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी निरीक्षक रविन्द्र बहादुर कठायतले जानकारी दिनुभएको छ सोही आधारमा चालक र जीवलाई नियन्त्रण लिएको उहाँको भनाइ छ यो हाइयो एरियामा जति पनि सिसी क्यामेराहरू थिए हाम्रो प्लस आम पब्लिकको भनौँ न सडकलाई फोकस गर्ने खाले तिनीहरू हेर्दै जाँदा बिस्तारै हामी अब हाम्रो सिसी क्यामेराले यो एरियाको सिसी क्यामेराले त्यति राम्रो काम गरेन हामीलाई सुक्खडको क्यामेराबाट कलरसम्म थाहा भयो यो गाडी हुनसक्छ भन्ने हिसाबले र सुक्खडबाट त्यहाँ पुग्न लाग्ने समयलाई हामीले आधार मान्यौँ लगभग पच्चिस मिनटदेखि लिएर तिस मिनटको बिच लाग्न सक्छ अवधि भनेर अनि यी कारहरूबाट भएको हुनसक्छ भन्ने अनुमान गरियो त्यसको आधारले ती कारहरूलाई हामीले फलोअप गर्दै जाँदाखेरि हामी महेनगरसम्म पुग्यौँ र महिनगरमा महिनगर गइसकेपछि हामीले त्यो कारलाई स्वस्तिको होटलमा गएको फेला पाऱ्यौँ र स्वस्ति होटलको फुटेजबाट त्यहाँ नम्बर पनि खुल्यो र त्यो गाडीलाई मर्मतका लागि नैले पठाएको अब त्यो चालक चाहिँ स्थानीय व्यक्ति भएको हुनाले त्यो चालकलाई समेत हामीले चिन्न सकिने भएको हुनाले र त्यसलाई नियन्त्रणमा लियौँ र त्योबाट अन्य थप अनुसन्धान गर्दै जाँदाखेरि गाडी नम्बर र चालकको पत्ता लागेर हामीले गाडी प्लस चालकलाई भुटौलबाट ल्याएर अहिले हाम्रो नियन्त्रणमा राखेका छौँ यसरी नागरिकको सुरक्षाका लागि लगाएका क्यामेराले काम नगर्दा सुरक्षा चुनौती बढेको छ प्रदेश सरकारले लगाएका क्यामेरा मर्मत अभावका कारण घटना रोकथाम तथा प्रशासनिक निकायलाई प्राविधिक रूपमा कमजोर बनाएको छ नागरिकको सुरक्षाका लागि लगाएका क्यामेरा सरोकारवाला निकायले मर्मत गरी सञ्चालनमा ल्याउनु पर्ने स्थानीय भनाइरहेको छ सरकारले दिएका सुविधाहरू थिए यसमा स्थानीय सरकारले कुनै पनि पहल नगरेकोले र जनगुनासो भइराखेको छ यो सिसिटी क्यामेरा अन्तर्गत यो स्थानीय निकायले तुरुन्त र चाँडो कहाँबाट हुने हो कसलाई भनेर हुने हो होइन यो कानुनी आधारले पुरक्ष अगाडि बढाएर यी सिसिटी क्यामेराहरू सञ्चालनमा अनुरोध गर्दछु प्रदेश सरकारलाई धनगढी उपमहानगरपालिकामा प्रदेश सरकारले जडान गरेका पैतिस क्यामेरा मध्ये तेइस क्यामेरा मात्र सञ्चालनमा रहेका छन् यस्तै बाह्र क्यामेराले काम नगरेको र मर्मतका लागि धनगढी उपमहानगरपालिकाले का काम गरिरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ यस्तै गोदावरी नगरपालिकामा पच्चिसवटा क्यामेरा प्रदेश सरकारले जडान गरेको थियो ती मध्येका तेइस क्यामेरा सञ्चालनमा छैनन् आन्तरिक मामिला तथा कानुन मन्त्रालयले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा एक करोड एकात्तर लाख रुपियाँको लागतमा सिसिटिभी क्यामेरा खरिद गर्दै एक सय अडतिस स्थानमा जडान गरेको थियो तर चर्चा बटुल्न क्यामेरा जडान गरेको प्रदेश सरकारले हालसम्म मर्मतमा ध्यान दिन सकेको छैन क्यामेरा मर्मत गरी सञ्चालनमा ल्याई स्थानीयलाई सुरक्षित महसुस गराउनुपर्ने स्थानीयको माग रहेको छ राजन जयगढी न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी धनगढी उपमहानगरपालिकाले उन्नाइसवटै ओडामा सड़कमा ग्राभिल गर्ने कार्यलाई अगाडि बढाएको छ एक नम्बर ओडादेखि उन्नाइस नम्बर ओडासम्म ग्रावील हुन बाँकी सबै सडकमा ग्राभिल गर्ने काम अगाडि बढाएको हो धनगढी उपमहानगरपालिकाले उन्नाइसवटै ओडामा सडकमा ग्राभेल गर्ने कार्यलाई अगाडि बढाएको छ एक नम्बर ओडादेखि उन्नाइस नम्बर ओडासम्मका ग्राभेल हुन बाँकी सबै सडकमा ग्राभेल गर्ने काम अगाडि बढाएको हो उपमहानगरले यो वर्ष दुई सय बासठी किलोमिटर सडक ग्राभेल गर्ने योजना लिएको छ अहिलेसम्म ग्राभेल हुन नसकेका सम्पूर्ण सडक चालु आर्थिक वर्षभित्र ग्राभल गर्ने गरी नीतिगत निर्णय भइसकेकाले बजेट पनि छुट्याएर काम अगाडि बढाएको नगर प्रमुख गोपाल हमालले भयो जग्गा बेच्नेले सडक निकाल्यो सडक त्यतिकै छोडिदिने खेतमा कित्त काट गर्यो अनि छोडिदियो अनि एउटाले आएर घर बनायो त्यसपछि उसले फेसबुकमा हाल्यो नगरपालिका भनेको यही हो एउटा ट्राभल बाटो छैन बत्ती छैन भनेर हाल्यो दायित्व जति उपमहानगरपालिकालाई बोकाउने नाफा जति आफ्नो खल्तीमा हाल्ने हामीले त्यसलाई बन्द गऱ्यौँ हामीले के गर्यौँ भने अब न्यूनतम पन्ध्र सेन्टिमिटर ट्राभल गरेको हुनुपर्छ बत्ती टु फेस लाइन बत्ती चार्ज गरेको हुनुपर्छ कच्चा भयो भने दुईवटा नाली हुनुपर्छ र न्यूनतम चाहिँ नि बिस फुटको सडक हुनुपर्छ भन्ने मापदण्ड बनाएर हामीले काम गरिसकेपछि अब हामीलाई के लागेको छ भने अब चाहिँ नि नयाँ जति पनि सडक भन्छ न्यूनतम उसको ऊ गेर ग्रेबल हुन्छ कच्ची नाली हुन्छ र दुईवटा बिजुलीको पोल पोल र दुईवटा टु फेस लाइन चाहिँ चार्ज हुन्छ भन्ने हामीलाई लागेको छ अब त्यसपछि हामीसँग कति छन् त कच्चा सडक भन्दाखेरि अहिले हामीले सबै वडामा निकाल्दाखेरि दुई सय धनगढीका ग्रामीण क्षेत्रका धेरैजसो भित्री सडकहरू ग्राभेल हुन बाँकी छन् उपमहानगरले ग्राभेल हुन नसकेका सडकको ओडा अनुसार विवरण तयार गरेर काम थालेको छ सम्बन्धित ओडा तथा उपमहानगरपालिकाको संयुक्त लगानीमा सडकमा ग्राभेल हाल्न थालिएको हो हाम्रो लक्ष्य नि यो प्रत्येक चाहिँ नि धनगढी उपमहानगरपालिकाको सडकलाई हामीले ग्राबेल गर्नुपर्छ भन्ने एउटा नीति बनायौँ र त्यो नीतिअनुसार चाहिँ नि वडाको बजेट अलग हुन्छ नगरको बजेट अलग हुन्छ त्यो दुइटै बजेटलाई मिलाएर हामीले चाहिँ नि यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने यसै वर्षभित्र गर्ने हाम्रो लक्ष्य छ ग्राबेल गरिएका सडकमा पानी पिच गरिन थालिएको छ वडा नम्बर उन्नाइसबाट सडक ग्राबेल गर्ने काम सुरु भएको थियो अहिले वडा नम्बर उन्नाइसमा काम सकेर अठारमा ग्राभेल गर्न थालिएको छ यो वर्षबाट ग्राभेल अन्त्य गर्ने मेयर हमालको भनाइ छ तपाईँको अठार नम्बरमा सकेर उन्नाइस नम्बरमा गएको छ त्यो उताबाट उन्नाइस नम्बरबाट चौध नम्बर चौध नम्बरबाट पन्ध्र नम्बर अनि सोह्र नम्बर सत्र नम्बर हुँदै बाह्र नम्बर आउँछ यताबाट अब छवटा टिपर हामीसँग आइसकेको छ यहाँ यहाँहरूले ग्राउन्डमा गएर देख्न चाहनुहुन्छ तर त्यसको कागज हामीलाई हिँड्न हुनाले अहिले हाम्रो रोडमा आइसकेको छैन त्यो रोडमा आउने बित्तिकै यताबाट फेरि एक नम्बरबाट आएर सुरु हुन्छ एक नम्बरबाट दुई नम्बर दुई नम्बरबाट तिन नम्बर नम्बरबाट चार नम्बर गरेर यसरी जाने यो छ नि सुरु हुन्छ दुईवटा ग्रुप दुईवटा ग्रुपमा दुई तिनैवटा अब यसमा के हुन्छ भने ग्रेभल युग युग समाप्त हुन्छ त्यसपछि बल्ल हामी युगमा प्रवेश गर्छौँ भन्ने उद्देश्यको साथमा हामीलाई यो अगाडि धनगडी उपमहानगरपालिकाले जग्गा प्लटिङ गर्दा जग्गा कारोबारीले नै पन्ध्र सेन्टिमिटर मोटाइको ग्राबिल हाल्नै पर्ने नीति कार्यान्वयनमा ल्याएको छ नयाँ बन्ने सडकमा जग्गा कारोबारीले नै ग्राबेल गर्ने भएपछि ग्राबेल गर्नुपर्ने नयाँ सडकको लम्बाइ बढ्ने छैन यो वर्ष ओडामा ग्राबेल गर्ने काम सकिए अर्को वर्षबाट ग्रामीण सडकहरू कालोपत्री गर्ने योजना उपमहानगरपालिकाले लिएको छ देवेन्द्र पाण्डे न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी नवलपरासीको मध्यबिन्दु नगरपालिका उपप्रमुख प्रमुख पूर्णकला चौधरी लगायतका जनप्रतिनिधि र कर्मचारीको एक टोली धनगढी उपमहानगरपालिकाको भ्रमणमा आएको छ आइतबार उपप्रमुख पूर्णकला चौधरी लगायत सिङ्गो मध्यविन्दु नगरपालिकाको सो टोलीलाई धनगढी उपमहानगरपालिकाले एक औपचारिक कार्यक्रमको आयोजना गर्दै भव्य स्वागत गरेको छ स्वागत कार्यक्रममा उपमहानगरपालिकाले दोस्रो स्थानीय तहका जनप्रतिनिधिले गरेका कामबारे तयार पारेको एक सामग्री सो टोली समक्ष प्रस्तुत गरेको थियो सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा भ्रमण गर्न आएकोमा मध्यविन्दु

तर नागरिकलाई हामी सबै भन्ने भन्ने महसुस धनगढी उपमहानगरपालिकाको एउटा मूल उद्देश्य छ र हामीले के खास गरेर सोटोली उपमहानगरपालिकामा भइरहेको फोहोर मैला व्यवस्थापनका विषयमा जानकारी लिन आएको थियो सोटोलीले उपमहानगरपालिकामा सञ्चालन भइरहेको फोहोर मैला सूक्ष्म वर्गीकरण केन्द्रको पनि अनुगमन गरेको थियो मध्यबिन्दु नगरपालिकाका नगर उपप्रमुख पूर्णकला चौधरीले उपमहानगरपालिकामा भएका नमुना कामलाई आफूहरूले पनि लागू गर्ने गरी जानकारी लिन भ्रमणमा आएको बताउनु भयो आज हामी यस नगरपालिकामा एकदमै राम्रो काम चाहिँ महसुस भइरहेको छ किनभने वित्तचित्त हेरौँ हामीले पनि हाम्रो नगरपालिकामा गएर यस्ता अभ्यासहरू गर्नुपर्छ भन्ने हामी सबैले प्रण पनि गर्नेछौँ र आगामी दिनमा यस्ता अभ्यासहरू हामीले पनि नगरपालिकामा गर्नेछौँ भन्ने पनि मैले मेरो कर्मचारी साथीहरू अध्यक्षज्यूहरूमा अनुरोध पनि गर्न चाहन्छु बैतडीबाट करणी घटनामा संलग्न रहेकी फार प्रतिवादी पक्राउ परेकी छन् हाटनादा करणी मुद्दामा सिगास गाउँपालिका तीन रक्सोन बस्ने तिस वर्षीय राजमती धामी शनिबार साँझ पक्राउ परेकी हुन् जिल्ला अदालत बैतडीले धामीलाई दुई हजार त्रिहत्तर साल अठार गति एक वर्ष कैद सजाय तोकेपछि उनी फरार रहेकी थिइन् प्रहरी चौकी गाँजरीबाट खटिएको प्रहरी टोलीले घर ठेगानामा फेला पारी धामीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निशेक यगेश खत्रीले जानकारी दिनुभएको छ कैलालीमा माओवादीका एक गाउँ कमिटी सचिव पक्राउ परेका छन् माओवादी केन्द्रका जानकी गाउँपालिका गाउँ कमिटी सचिव दही ठगी गरेको आरोपमा पक्राउ परेका हुन् मिलन कृषक समूह र हरियाली कृषक समूहका संयोजक दहित मिलन कृषक समूहका रञ्जित चौधरी र हरियाली कृषक समूहका रघुनाथ चौधरी विरुद्ध एक्काइसजना स्थानीयले प्रहरीमा उजुरी दिएका थिए प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट कृषि चम्फा ट्र्याक्टर पावर ट्रेलर अनुदानमा उपलब्ध गराइदिने भन्दै जानकी गाउँपालिकाका किसानबाट करिब पच्चिस लाख सैतिस हजार र कृष्णपुर न कृष्णपुर कञ्चनपुरका किसानबाट समेत रकम सङ्कलन गरी ठगी गरेको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब परिषक विश्वराज अधिकारीले बताउनुभयो उहाँका अनुसार कैलाली जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान भइरहेको छ यस कार्यमा संलग्न रञ्जित र रघुनाथ भने फरार छन् उनीहरूको पनि खोजी कार्य भइरहेको कैलालीको गेटामा दुर्घटनाग्रस्त मोटरसाइकल फेला परेको छ आइतबार बिहान गेटास्थित मनहरा पुल तल दुर्घटनाग्रस्त भएको से पास, से प प पा नम्बरको मोटरसाइकल बेवारिसी अवस्थामा फेला पारेको इलाका प्रहरी कार्यालय माला खेतीले जानकारी दिएको छ चालक घाइते भएको अनुमान गरिएको प्रहरीले बताएको छ यस सम्बन्धमा अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको हो यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ विधा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक सुदूरपश्चिममा सवारी दुर्घटनामा कमी आउन सकेन एक्काइस दिनको अवधिमा सवारी दुर्घटनामा परेर सोह्र जनाको मृत्यु दर्जनौ घाइते हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको सकुशल उद्धारको माग गर्दै महेन्द्रनगरमा तयारी विपिनको छिटो उद्धार गर्न माग सुदूरपश्चिम प्रदेश सरकारले नागरिकको सुरक्षाका निम्ति जडान गरेका सिसिटिभी क्यामेराको मरमतकारी र चालु आर्थिक वर्षभित्र धनगढीका सबै सड़कमा ग्राबिलको काम सक्ने धनगढी उपमहानगरपालिकाको लक्ष्य ग्राफिल सड़क कालोपत्रेको काम अर्को वर्षबाट सुरु गर्ने योजना हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन हामीलाई